हेर्नुहोस् आदरणीय जनसमुदायहरू, सुरुवातमै कुरा गरौँ यी बिचरा गाईको। हिजो राति खाइ धान खाइदियो अरे एटिएम दाईको। बिचरा गाईले के खाए? धानै त खाए। यहाँ एयरपोर्ट खाइसके, लम्की खग्रडा सडक खण्ड खाइसके, गाउँ गाउँका बाटा खाए, नदी खाए, पुल खाए, पलेसा खाए, सबै खाए। गाईले त के खाए? जाबो धान त खाए। अब देशको वस्तु स्थितिलाई हामीले विशेष केन्द्रित गरेका छौँ। प्रवचनमा चाहिँ त्यही हुन्छ। अब समग्रमा राजेन्द्रजीले चाहिँ टिकापुर क्षेत्रको विषयवस्तुलाई अलिकति बढी केन्द्रित गर्नुभएको छ। मैले एज अ नेपालभित्र भएको राजनीतिक घटनाक्रम अनि आर्थिक विषयवस्तु र अब वैदेशिक सम्बन्धतिर जो भइरहेको समन्वय छ, नेपालले गरिरहेको कूटनैतिक सम्बन्धको बारेमा पनि अलिकति के कुराहरू छ। अनि त्यसै गरी अहिले पछिल्लो समय कलाकारिता क्षेत्रमा पनि केही छाडा प्रवृत्तिहरू देखिएको छ। अब साङ्गीतिक क्षेत्रमै पनि त्यो देखियो। त्यो कुरालाई पनि हामीले केही न केही व्यङ्गात्मक रूपमा प्रहार गर्ने चाहिँ खोजेका छौँ। केटाबाट वृद्ध हुन त सजिलो छ के, तर एउटा पुरुषबाट एउटा महिला हुने एकदमै गाह्रो हो। उहाँले फसाएको त होइन? अरे अब त बहुत शर्मिन्दावाला बात गरिदिनु भयो फेरि। हामी के भन्दैन, हामी बहुत टेन्सनमा छ टिकापुरको मान्छे देखेर। के भएछ? अरे यार यत्रो यहाँ सिटी हल बनाएछ, सिटी हलको सदुपयोग गर्नु पर्दैन। अरे हामी पुरा सोचे छ, अरे बाप्रे, हामी त सिटी हलमा पुरा ड्रामा देखाउने हो। त्यो यो कुरामा मलाई पनि एकदमै दुःख लागेको छ। उद्घाटन भइसक्यो फेरि? अरे पैसा त बहुत गएछ त्यहाँ, पैसा बहुत गएछ, बहुत तनाव छ। हेर्नुहोस् हामी बहुत सोचे हो सिटी हलमा अब कहिले हाम्रो ड्रामा कहिले सुरु हुन्छ, कहिले सुरु हुन्छ। झलना जिल्ला पनि अरे तपाईँ बात गर्नुहोस् यार, कोही सुरु नै गर्नु थिएन भने उद्घाटन किन गर्नु पऱ्यो? उही बात हामी गरेछौँ। यत्रो भोटे ताल चाहिँ ल्याएर झुन्डाइदिनुहोस् यसमा, यो हेलो टिकापु नाम राख्नु, यसमा थोडा प्रब्लम छ। हेर्नुहोस् प्रब्लम के, यो पछिल्लो समयमा कस्तो भइसकेछ, यो हेलो टिकापुर होइन कि हल्ला टिकापुर भइसक्यो। पुरा टिकापुर तपाईँ हल्लाइदिनु भएछ। हाम्रै जोडी राम्रो छ संसार, ओ हाम्रै जोडी राम्रो छ संसारमा। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेलो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ तिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर र हेलो टिकापुरमा आज हामी आइसकेका छौँ। यो ठाउँ त यो अलिकति ब्याकग्राउन्ड छ, सिद्धार्थ होटल हो र आज अलिकति विशेष एकदमै रमाइलो गर्छौँ। आज हामी फनी रमाइलो बिल्कुल आज एकदमै चाहिँ हँसाउने दुईजना पात्रलाई लिएर आएको छु मैले, जो टिकापुरको स्थानीय ठाउँको हुनुहुन्छ र उहाँहरूको फेरि दुईजनाको कम्बिनेसन यति मजाले मिलिरहेको छ, छक्कै छु म। दुईजनाले धेरै काम पनि गरिराख्नु भएको छ र एउटा जोडी भनेर उहाँहरू चाहिँ अलिक एकदमै परिचित हुनुहुन्छ। गुडी मुन्टे जोडी, ओके, दुईजना गुडी मुन्टे जोडी का पात्र हुनुहुन्छ। मेरो एकदमै आत्मीय मित्र पनि हुनुहुन्छ उहाँहरू, राजेन्द्रजी अनि झलनाथजी। दुईवटालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आउनुहोस् हजुर, किन पछाडि दौडेर आउनुहोस् यहाँ। राजेन्द्रजी स्वागत छ हेलो टिकापुरमा। बहुत बहुत धन्यवाद छ हजुरलाई। झलनाथजी स्वागत छ। धन्यवाद सर। के हो भने धेरै अग्लो तपाईँ यहाँ, अनि तपाईँ अलिकति सोचो। अरे उहाँले छ नि पुरा मलाई दबाई दिनुभयो अनि के छ, आराम हुनुहुन्छ? एकदमै ठिक छ। उहाँलाई मैले दबाउँदाखेरि एकदम चौडा हुनुभयो, भुँडी अगाडि लायो, अब उहाँले चाहिँ मलाई थिच्नु भयो, त्यो भएर चाहिँ म अलिकति चाहिँ माथि भएँ। भुँडी मेरो पनि घटाउनु पर्ने अवस्था भयो तपाईँको हालको। हाम्रो बहुत ठिक छ, बरु हजुरको भन्नुहोस्। अरे पुरा घाम घाममा घुमिराख्नु भएछ, यो गरेछ ऊ गरेछ, अरे तपाईँ त पुरा टिकापुरमा। अरे यार तपाईँ गर्ने के हो टिकापुरमा यार? टिकापुरमा केही पनि गर्ने होइन, लुकेर रहेका चाहिँ प्रतिभाहरूलाई चाहिँ यसो चाहिँ खनेर चाहिँ यसो निकाल्ने। बहुत सही बात गर्नुभएछ हजुर। ठिक छ, एकदम राम्रो काम गरिराख्नु भएछ, हामी पनि एकदम खुस छ हजुरदेखि। हामी हजुरको यो युट्युब च्यानल के भन्छ, यो हेलो टिकापु नाम राख्नु, यसमा थोडा प्रब्लम छ। हेर्नुहोस् के प्रब्लम के, यो पछिल्लो समयमा कस्तो भइसकेछ, यो हेलो टिकापुर होइन कि हल्ला टिकापुर भइसक्यो, पुरा टिकापुर तपाईँ हल्लाइदिनु भएछ। ओके,
यो हेलो टिकापुर नामको बारेमा त मलाई भन्नुभयो, तर म तपाईँहरूको यो जुन जोडीको नाम गुडीमुन्टे जोडी, यो चाहिँ गजब लाग्छ कि मलाई, यसको चाहिँ अर्थ के हो? झलनाजीतर्फ लाग। अब यो गुडीमुन्टे भन्दाखेरि हाम्रो भाषामा चाहिँ टाउको तल टेकेर पछाडिबाट पल्टी हान्ने हो। अब हामीले राखेको भनेको एउटा रोमान्टिक नाम पनि हो र यसले कुनै सन्देश पनि दियोस् र समाजमा मान्छेहरूले एउटा खालको के हो भने प्रश्न चाहिँ सधैँ प्रश्नवाचक चिन्ह चाहिँ खडा भइरहोस् है, गुडीमुन्टे भन्दाले के हो गुडीमुन्टे भन्ने भइरहोस् भनेर हामीले गुडीमुन्टे नाम राखेको। उहाँले भनेकै सही हो कि गलत हो? अरे बिल्कुल सही हो नि, जोडी छ त होइन? ओके, अनि गुडीमुन्टे जोडी, यो जोडीले चाहिँ गर्ने कामहरू चाहिँ के हो? हामीले देखिरहेको कामहरू त सरसफाइहरूदेखि लिएर थुप्रै अरू चाहिँ सांस्कृतिक पाटोहरू पनि सम्हाल्नु भएको छ होइन, ती कार्यहरू पनि भइरहेको छ। अनि नयाँ चाँडै चाहिँ अब चाहिँ गुडीमुन्टे गाईजात्रा पनि आउँदैछ, कामहरू चाहिँ के गर्छ यो जोडीले? अब विशेष रूपमा हाम्रो दुईवटा इस्यु मात्रै हो, एउटा सामाजिक सेवा र एउटा कलाकारिता। हामी सामाजिक सेवा सँगसँगै कलाकारितालाई पनि अगाडि बढाइरहेका छौँ, त्यसको अलावा आफ्नो व्यवसायलाई पनि अगाडि बढाइरहेछौँ। विशेष गरी दुईवटा मात्रै हो, यही नै भन्छौँ। यो दुईवटामा पनि स्पेसल्ली चाहिँ कला क्षेत्रमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ स्पेसल्ली चाहिँ टिकापुर क्षेत्रमा यो लोप हुन लागेको चाहिँ नाटक बचाउने चाहिँ हाम्रो एउटा अभियान हो। टिकापुरमा पछिल्लो समयमा भनौँ न यो डान्स गर्नेहरूको जनसङ्ख्या बढ्दै गएको छ, साहित्यकारहरू पनि दिन प्रतिदिन उम्रिँदै गइरहन्, तर अभिनय गर्ने कलाकारहरू चाहिँ पछिल्लो समय हराउँदै गइरहेको छ। आफूसित क्षमता भएर पनि कतिजना बाहिर आउँदैनन् होइन, किनकि त्यो किसिमको एक्टिङ गर्ने कलाकारहरूलाई त्यो किसिमको अवसर नै छैन जस्तो लाग्छ टिकाहरूमा। त्यही भएर त्यो एक्ट त्यो नाटक क्षेत्रलाई चाहिँ हाम्रो बचाउने एकदम खतरा अभियान छ। नाटकमा त दुईजनाले मात्रै पुग्दैन होइन, अन्य धेरै कलाकारहरू चाहिन्छ, उहाँहरूलाई पनि जो सङ्गठित गराइराख्नु भएको छ। पहिला हामी गुडीमुन्टे जोडी भनेर मात्रै दुईजनाले काम गर्दै गऱ्यौँ, अनि दुईजनाले काम गर्दै जाँदा पछि अन्य साथीहरूले पनि भने होइन हामीहरू पनि तपाईँसँगै गाँसिएर तपाईँसँगै गाँभिएर काम गर्न चाहन्छौँ, सामाजिक क्षेत्रमा भन्नुहुन्छ अथवा कलाकारिता क्षेत्रमा भन्नुहुन्छ हामी काम गर्न तयार छौँ भन्नुभयो। अनि त्यसपछि अहिले हाम्रो गुडीमुन्टे जोडीको नाट्य समूह भनेर एउटा बनाएको छौँ हेर्नुहोस्। अनि हामीले चाहिँ विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा भयो अनि हाँस्य व्यङ्ग्य भयो थुप्रै यस्ता कार्यक्रमहरू चाहिँ गरिरहेको छौँ। तपाईँहरूलाई चाहिँ एकदम मलाई मजा लाग्ने भनेको त्यो स्टेजमा देख्दाखेरि दुईजना, फेरि त तपाईँ त प्रायः जस्तो चाहिँ फेरि लेडिजै भन्नुहुन्छ होइन, उहाँ चाहिँ अलिकति वृद्ध जस्तो बन्नुहुन्छ, त्यसमा चाहिँ त्यो सधैँ धेरै जस्तो फेरि म त्यही देखिरहेको हुन्छु होइन, त्यो कसरी त्यो चाहिँ त्यही किसिमको चाहिँ त्यो चाहिँ कलाकारिता त्यो किसिमको चाहिँ गर्छु भनेर त्यो ठ्याक्कै त्यही नै ठ्याक्कै कसरी भयो क्या कन्सेप्ट? जलातर्फ जलाजीतर्फ लाग्छ, धेरै दिएँ कि मैले समय तपाईँलाई। अब यसमा चाहिँ कस्तो भन्नुहुन्छ भने चाहिँ हामीले यो सुरुवात चाहिँ 30 गरेका हौँ। 2072 सालमा चाहिँ हामीले यही भानुचोक जहाँ गुडीमुन्टे गाई जात्रा 2076 भाग 3 हामी 31 गते गर्दैछौँ त्यो ठाउँमै हामीले 30 कार्यक्रम गरेका थियौँ। अडियन्सलाई रोक्नुपर्ने बाध्यता थियो, अनि के गर्ने भनेर म कार्यक्रम एङ्कर पनि मैले आफैले एङ्करिङ गरिरहेको थिएँ। त्यतिखेर के गर्ने भन्ने भयो, अडियन्सहरू चाहिँ तितरपितर हुने अवस्थामा थियो। त्यसभन्दा पछि लसातिर गुडीमुन्टे जोडीको चाहिँ बेजोड प्रस्तुति हुँदैछ भनेपछि मान्छेहरू गुडीमुन्टे जोडी भनेको के हो भन्ने कुराहरू एकदम मान्छेहरू एकदम मजाले हेरे कि। त्योभन्दा पछि चाहिँ अब के गर्ने भन्ने भयो, अनि राजेन्द्रजीको जुङ्गा दाढी पुरा झमक्क फलेको त्यतिखेर पनि, त्यसै दाढी जुङ्गा पनि अब राजेन्द्रजी अब त्यसै गरेर त हुन्न, हेर्नु तपाईँ चाहिँ साडी र चोलो लाउनुहोस् यार। अनि म चाहिँ अब मलाई गेटअप अलिकति सुहाउँछ किन अलिकति हेर्दाखेरि पनि पातलो छु, अनि त्यसैमा फेरि अब हाफ प्यान्ट लगायो भने चाहिँ माथि त्यस्तै झत्रो झत्रो टी सर्ट लगायो भने अलिकति दाढी सेतो बनायो भने म बुढो देखिन्छु, तपाईँ चाहिँ अब सम्धिनी भन्नुहोस् म चाहिँ सम्धि भन्छु भनेर हाम्रो यात्रा यहाँबाट सुरु भएको हो। त्योभन्दा पछि गर्दै जाँदा अनि दर्शकहरूको चाहिँ आवश्यकता र उहाँहरूले जुन इन्टरटेन्मेन्ट त्योबाट पाउनु भयो र जो एउटा आवश्यकता पनि थियो कि उहाँहरूको माग अनुसार चाहिँ हामी यहाँबाट सुरु भयौँ। केटाबाट वृद्ध हुन त सजिलो छ के, तर एउटा पुरुषबाट एउटा महिला हुने एकदमै गाह्रो हो, उहाँले फसाएको त होइन? अरे आप त बहुत शर्मिन्दावाला बात गरिदिनु भयो, फेरि मलाई बहुत शर्म लाग्छ हेर्नु, लड्कीवाला बात नै गर्नुहोस्। फसाउनु भयो कि होइन? बिल्कुल फसाइदियो, अब के गर्ने, तर यस्तो हुन्छ हेर्नुहोस्, बस तपाईँहरूको जुन जोडी छ नि, ए दोस्ती हम नहीं तोडेंगे होला छ के, त्यो होला छ होइन? हाम्रो त पुरा यस्तो छ हेर्नु, हप्तामा एक दिन फाइट नगरे त फेरि मजा आउँदैन, खतरा फाइट हुन्छ। विवाह चाहिँ भइसक्यो होइन दुवैजनाको? विवाह चाहिँ दुवैजना भइसक्यो। मेरो विवाह भए छैन, तर हामी भगाएर ल्याएको छु
दुईटा छोरा छोरी पनि छ। ए विवाह भएको छैन, भगाएर ल्याउनु। भगाएर ल्याएको छु, दुईटा बच्चा बच्ची पनि पुरा लाइसेन्स प्राप्त भइसकेको छ, लेकिन शादी भएको छैन। ओके, लाइसेन्स प्राप्त हुनुहुन्छ तर शादी भएको छैन, भगाएर हो। अब चाहिँ 31 गते जुन तपाईँहरूको गाई जात्रा छ, त्यहाँभित्र चाहिँ कुन किसिमको चाहिँ हामी चाहिँ जस तपाईँहरूको चाहिँ कलाकारिता हेर्न पाउँछौँ? त्यो हाँस्य व्यङ्ग्य त पक्कै हुन्छ, एक दुईवटाको चाहिँ यसो हामीलाई हेलो टिकापुर हेरेर बस्नुभएको दर्शकहरूलाई यसो देखाइदिनु पऱ्यो। चस्मा लगाएर देखौँ कि नलगाएर देखौँ? बस चस्मा लगाउनु, लगाएको छैन हामी, लगाएको छैन। अब यो गाई जात्रामा चाहिँ हामीले स्पेसल्ली चाहिँ एउटा ड्रामा बनाएको छौँ, टिकापुर क्षेत्रमै अहिलेसम्म कसैले नगरेको एउटा थिएटर नाटक चाहिँ हामीले तयार पारेका छौँ, होइन? त्यो नाटक गर्छौँ, अनि व्यङ्ग्यात्मक दुई चारवटा, अब त्यो तपाईँले भनिहाल्नु भयो, हाम्रो स्पेसल्ली एउटा त्यो त जान्ने नै हो, होइन? त्यो त कार्यक्रम लड्का लड्की होला, लड्का लड्की राजे क्या गरे पाजे, होइन? त्यो स्पेसल प्याकेज त जान्छ, अनि त्यसपछि एउटा सानो प्रवचन छ। अब भनिदिउँ के हो भने भन्नुहोस् न यहाँ, यो हेलो टिकापुर भन्न नमिल्ने हो र एकदम कम भन्नुहोस् है, कम भन्नु किन भन्नुहुन्छ भनेपछि है, यदि सबै कुराहरू चाहिँ हेलो टिकापुरले टेलर देखाइयो, टेलर यस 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 टेलर, यता जात्रा उता जात्रा, कता जात्रा बोले छैन, यता जात्रा उता जात्रा, यता जात्रा उता जात्रा, जात्रै जात्रा बोलौँ भने ज्यानलाई खतरा, कहिले हिमालयको जात्रा, कहिले काङ्ग्रेसको जात्रा, कहिले माओवादीको जात्रा, कहिले खाउवादीको जात्रा, कहिले तसालेको जात्रा, कहिले मसालेको जात्रा, जात्रै जात्राको सङ्गालो लिएर आइपुगेका छौँ हामी गुडीमुन्टे गाई जात्रा। हेर्नुहोस् आदरणीय जनसमुदायहरू, सुरुवातमै कुरा गरौँ, यी बिचरा गाईको हिजो राति खाइ धान खाइदियो अरे एटिएम दाईको, बिचरा गाईले के खाए, धानै त खाए, यहाँ एयरपोर्ट खाइसके, लम्की खग्रडा सडक खण्ड खाइसके, गाउँ गाउँका बाटा खाए, नदी खाए, पुल खाए, पोलेसा खाए, सबै खाए, गाईले त के खाए, जाबो धान त खाए। टेलर बस खतम। ओके टेलर, यताबाट एउटा टेलर, मैले यसको तयारी चाहिँ गरेको छैन, किन भन्नुहुन्छ भने म म्यानेजमेन्ट पक्षतिर अलिक बढी नै बिजी भएको कारणले चाहिँ यो पाटो चाहिँ विशेष गरी मैले राजेन्द्रजीलाई दिएको छु एकचोटिको। कुन चाहिँ पाटो छ त अनि? मैले चाहिँ यो व्यवस्थापनको लागि चाहिँ स्टेज व्यवस्थापन कसरी गर्ने, सानो के जाओस् न जलाजीबाट पनि हामी केही अपेक्षा गर्छौँ? अब त्यस्तो खासै त केही छैन, होइन? पूर्वदेखि पश्चिमसम्म यस्तै रहेछ यात्रा, पूर्वदेखि पश्चिमसम्म यस्तै रहेछ यात्रा, घुम्दै फेर्दै फेरि आयो गुडीमुन्टे गाई जात्रा। त्यही भएर गुडीमुन्टे जात्रा चाहिँ घुम्दै फेर्दै यो वर्ष पनि फेरि आएको छ। यो कुराको वास्तविकता के हो भन्ने कुराहरू चाहिँ त्यही आएपछि थाहा हुन्छ। त्यसको लागि तपाईँलाई पनि हामी चुलो निम्ति गर्न चाहन्छौँ, होइन? अनि हेलो टिकापुर सुनेर बस्नुका अथवा हेरेर बस्नुभएका सबैलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। अब जात्रा त जात्रा, गुडीमुन्टे गाई जात्रा, गुडीमुन्टे भन्ने के हो र जात्रा भन्ने के हो त्यही यहाँ थाहा हुन्छ। खुट्टा माथि टाउको तल, त्यही हो उहाँहरूको पार्ने काम। उहाँले छ नि पुरा हाम्रो टिकापुरको बडेमान दाईहरू जो जो छ नि पुरा सबको कत्था चुना लगाएर नाली बेली सब पुरा पैसा वसुल गरिसकेको छ। वा हो, अब त्यो पुरा हेर्नको लागि चाहिँ अब स्पोर्टमै आउनुपर्छ। 31 गते अरू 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 कुराहरू के हुन्छ 31 गते? अरू के कुरा गर्ने, हामीलाई टिकापुरमा अब बहुत गाह्रो बनाइदियो। हेर्नुहोस् पहिला हामीलाई एकजना दाई छौँ, हामी कुरा गर्न बात गर्न गयो दुईजना मस्टेर, पुरा खुसी भएर एकदम हड्डी हँसाएर गयो अर गयो, दाईले पुरा एकदम मस्त रोमान्टिक कुरा गर्यो, यस्तो पुरा गुडी गुड देखाइदियो, अब हामीसँग पुरा मक्कै भइसक्यो। हाँ, उसको बाद फेरि भोलि आउनु भाइ भन्यो, ठिक छ दाई। फेरि भोलि गयो, त्यहाँ गुड राखेको ठाउँमा पिना राखेछ, फेरि मतलबमा गुड देखायो पहिला, फेरि बादमा चढाइदियो पिना, भन्छ अरे भाइ बहुत प्रब्लम छ यार, अरे एक पैसा छैन, भगवान् कसम हामी व्यापार बन्द गर्न लागेको छु। ठिक छ, अब के गर्ने, तर बडेमानज्यूले हामीलाई तपाईँ खतरा बोल्नुहुन्छ, होइन? तर त्यो मधेसी भन्दा त्यो तपाईँ अलिकति त्यो यो पुरुषबाट नारी स्वभावमा जानु न अलिकति, अरे यता बढी बढी मलाई मजा लाग्छ, यस्तो बात नगर्नु, हामीलाई बहुत सरम लाग्छ। कस्तो अलि अदाकारी देखाउँ, होइन यस्तो भयो, हामीलाई बिल्कुल नगर्नु, अहिले लड्की जस्तो लागेछ हामी, अरे यहाँ झुङ्गाको रेखी भयो आएछ। 31 गते चाहिँ लड्की हुनुहुन्छ कि नि? हाँ, 31 गते हामी लड्की हुनेवाला छ, जो आउँछ त्यो पस्ताउँछ, जो आउँदैन ऊ पनि पस्ताउँछ। ह्यान्डसम केटाहरू चाहिँ, ह्यान्डसम केटाहरू त पुरा मेरो पछाडि सेल्फी हान्नेर लाइन लाग्छ, पुरा झल्नाजी आँख मारेर, यसले मलाई
फेरि भन्छ बेलुका, अरे यार तपाईँ यस्तो किन गर्ने यार, सब केटासित मस्किने। फेरि हाम्रो बुढीलाई सम्झिने भन्छ, फेरि के भन्छ, सम्झिनेलाई म बताइदिउँ भन्छ। झलनाथजी, यो कुन कुन पाटोहरूलाई चाहिँ राख्नु भएको छ, जस्तै राजनैतिक भयो होइन, कलाकारिता भयो, के पाटोहरू चाहिँ विशेष प्रहार के केमा छ? अब यसमा विशेष गरी अब देशको वस्तु स्थितिलाई हामीले विशेष केन्द्रित गरेका छौँ। प्रवचनमा चाहिँ त्यही हुन्छ। अब समग्रमा राजेन्द्रजीले चाहिँ टिकापुर क्षेत्रको विषयवस्तुलाई अलिकति बढी केन्द्रित गर्नुभएको छ। मैले एज अ नेपालभित्र भएको राजनीतिक घटनाक्रम अनि आर्थिक विषयवस्तु र अब वैदेशिक सम्बन्धतिर जो भइरहेको समन्वय छ, नेपालले गरिरहेको कूटनैतिक सम्बन्धको बारेमा पनि अलिकति के कुराहरू छ, अनि त्यसै गरी अहिले पछिल्लो समय कलाकारिता क्षेत्रमै पनि केही छाडा प्रवृत्तिहरू देखिएको छ, अब साङ्गीतिक क्षेत्रमै पनि त्यो देखियो, त्यो कुरालाई पनि हामीले केही न केही व्यङ्गात्मक रूपमा प्रहार गर्ने चाहिँ खोजेका छौँ। त्यो सँगसँगै अब अघि नै भनिहाल्नु भयो, नाटक हाम्रो मुख्य हुन्छ। नाटक सँगसँगै अब एउटा फरक पाटो नाटक छ, योचोटि थिएटर नाटक हुने हो। थिएटर नाटक सम्भवतः टिकापुरमा कसैले अहिलेसम्म गरेको छैन, टिकापुरको कलाकारले। अनि त्योभन्दा पछि चाहिँ एउटा रावणको एउटा लीला हुन्छ, त्यो लीलामा पनि हेमराज आउँदै हुनुहुन्छ टिकापुरमा, हामी पुरा खबर गरेछौँ फोन मार्फत, हाम्रो पुरा फुल टु फुल कनेक्सन भइसकेछ यार, पुरा हेमराज हेमराज, अरे बाप्रे, हेमराज दुईवटा दुध लिएर आउँदैछन्, अरू तपाईँ जस्तो पापीको पुरा छ यहाँ। हामी पापी छैन यार राजेन्द्रजी। अनि झलाजी, राजेन्द्रजी एकदमै खुसी लाग्यो, र मलाई अन्तिममा एउटा कुरा भनिदिनु, टिकापुरमा जुन तपाईँहरू जस चाहिँ नाटकलाई चाहिँ जुन चाहिँ बचाउनुपर्छ भनेर चाहिँ जुन लागिराख्नु भएको छ, स्थानीय कलाकारहरू जुन जुटाइराख्नु भएको छ, नाटक चाहिँ लाई चाहिँ अगाडि बढाइराख्नु भएको छ, भविष्य कस्तो छ टिकापुरमा कलाकार एज अ कलाकार हुन भएर चाहिँ बाँच्नलाई कस्तो के छ? हामी एउटा बात गर्दैन, हामी चार पाँचवटा बात गर्छ, त्यही भएर एउटा बात उहाँलाई सोध्नुहोस्। अब यसमा के छ भन्दाखेरि, एउटै बातमा त के आउँदैन, एउटै कुरामा त के आउने हो होइन। विशेष गरी नाटकको सिलसिला हेर्नुहुन्छ भनेपछि समाजमा एउटा वास्तविक रूपमा प्रभाव पार्नको लागि नाटक धेरै महत्त्वपूर्ण छ। अब अहिले लाखौँ रुपियाँ खर्च गरेर एउटा सेमिनार गरेर 100-150 मान्छेलाई जम्मा गर्नुभन्दा 1,00,000 रुपियाँ हामीले नाटक क्षेत्रतिर हामीले खर्च गर्न सक्यौँ भने 1,000 लिएर 5-7,000 मान्छेहरूले चाहिँ जनचेतना फैलिन्छ र उनीहरूले चाहिँ त्यो कुराहरू बुझ्न सक्छ। त्यो भएर पनि नाटक एकदमै महत्त्वपूर्ण छ। सुदूरपश्चिम उसैमा पनि विकट प्रदेश हो, यो क्षेत्रमा थुप्रै इस्युहरू छन्, जो इस्युहरू विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले अहिलेसम्म पनि निर्मूल पार्न सकेको छैनन्। अब हामी यी समस्यालाई निर्मूल पार्नको लागि जनचेतनामूलक नाटकहरू गर्दै जाउँ न त भनेर यो कैलाली जिल्लामा हामीले यो वर्ष राम्रै नाटक गऱ्यौँ, र त्योबाट जो अहिले रेस्पोन्स आइरहेको छ, जो हामीलाई रिपोर्टिङको माध्यममा त्यो फेला पार्यौँ, त्यसलाई चाहिँ राम्रो रेस्पोन्स दिएको छ। र कलाकार बाँच्ने पाटोमा पनि म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने, सन्तुष्टि सबभन्दा ठुलो कुरा हो। अब नाटक मात्रै गरेर नाटक मात्रै खेलेर चाहिँ कलाकार बाँच्छ भन्ने कुरा होइन। अब उहाँले एउटा भनिसक्नुपर्छ, एउटा भनिदिनु, हामी के भन्दैन, हामी बहुत टेन्सनमा छ टिकापुरको मान्छे देखेर के भएछ। अरे यार, यत्रो यहाँ सिटी हल बनाएछ, सिटी हलको सदुपयोग गर्नु पर्दैन। अरे हामी पुरा सोचे त, अरे बाप्रे, हामी त सिटी हलमा पुरा ड्रामा देखाउने हो। त्यो यो कुरामा मलाई पनि एकदमै दुःख लागेको छ, उद्घाटन भइसक्यो फेरि, अरे पैसा त बहुत गएछ त्यहाँ, पैसा बहुत गए त बहुत तनाव छ। हेर्नुहोस्, हामी बहुत सोच्यो हो सिटी हलमा अब कहिले हाम्रो ड्रामा कहिले सुरु हुन्छ, कहिले सुरु हुन्छ। झलनाथजीलाई पनि अरे तपाईँ बात गर्नुहोस् यार, कोही सुरु नै गर्नु थिएन भने उद्घाटन किन गर्नु पऱ्यो? उही बात हामी गरेछौँ, यत्रो भोटे तालचा ल्याएर झुन्डाइदिनुहोस् यसमा बस। त्यसमा हामी थोडा दुःखी छ, त्यही भएर हामी अहिले मलाई एउटा कुरा भनिदिनुहोस्, अन्त्य अन्त्यमा पनि छौँ, झलनाथजी र राजनजी एउटा होइन धेरै कुरा धेरै त्यसभित्र चाहिँ धेरै एन्सर राख्नु होला है, अघि मैले माफ चाहन्छु होइन। अघि अन्तिममा छौँ, मलाई यो भनिदिनु, के गर्नुभयो अहिलेसम्म र अब चाहिँ म यो गर्छु, के छ त्यस्तो कुराहरू प्लानिङ? हामीले काम त सडकको नाला सफा गर्नदेखि, सरसफाइको पाटोमा झाडु मार्नदेखि थुप्रै कामहरू गऱ्यौँ जस्तो लाग्छ, तर अझै पनि हामी सन्तुष्ट छैनौँ, किन भन्दा हामीसँग जोस जागर अझै छ। हामीले हिजोका दिनमा हामीले दुईजनाले गऱ्यौँ, तर अब हामी दुईजना गर्ने मनसायमा छैनौँ। योभन्दा पछि चाहिँ हामी एज अ टिकापुरलाई नै सँगै लिएर चाहिँ काम गर्न सक्छौँ कि भन्ने हेतुले चाहिँ अगाडि बढ्ने योजनामा चाहिँ छौँ। यसमा एउटा बात छ, हेर्नुहोस् पुरा मलाई बहुत मजा आएछ त्यो बातमा, हामी दुईजना पुरा हँसियालिएर पुरा झाड काटिराखेको छ, पुरा काटिराखेको छ रोडमा, पुरा काटिराखेको छ, काटिराखेको छ, काटिराखेको छ, अहिले झाड काटिराखेको छ,
फेरि एक लडकी आयो स्कुटीमा चारा आयो फेरि पहिला हरन मार्यो अब हामी त आफ्नो काममा लागेछ हामी भने लडकी कोही पनि जान्दै हेरेन भन्छ हेलो गऱ्यो अरे म यस्तो पुरा दिएँ यो दियो पुरा लडकी पुरा मुस्कान दियो मलाई अब म सोचे अलि बाप्रे लडकी पटिहाली यार हँ समाजसेवा काम गरेपछि लडकी पट्टे नै छ अब फेरि अर्को काम गर्नुपर्छ पुरा दिमाग मेरो पुरा छ नि एकदम फेरियस भइगयो फेरि उसको बाद के हुन्छ नगरपालिकाको कर्मचारी हो अरे बाप्रे मुसिबतमा हालिदियो मैले पनि होइन किन केही समस्या पऱ्यो भन्नुहोस् न म सहयोग गर्छु नि तपाईँलाई के हुन्छ मेरो घर अगाडि गाई मरेको छ उठाएर फालिदिनुहोस् अरे बाप्रे यति ठुलो दिलमा झट्का लाग्यो हेर्नुहोस् त्यस्तो झट्का अहिलेसम्म मलाई रेखा थापाले पनि दिए छैन के गर्नुभयो के गर्न बाँकी छ भन्ने कुरा मैले सोधिरहेको छु अब गर्न त हेर्नुहोस् हामी टिकापुरमा केही गरिया नाइदिएर टिकापुरमा त धेरै गरौँला भन्ने लागिया होइन हामी यहाँ बोल्नै दिँदैनन् यो कर्णाली प्रदेशका भने पनि टिकापुर त चेपेल्ने असामले हारो खाइले टिकापुर दिएर होइन अनि बोल्नै दिँदैनन् गरौँला भनिया हो गर्नै दिँदैनन् त्यही भएर त्यही पनि नाना त्यही भएर मैले असामीसम्म त्यहाँ छु एक अनि त्यही भएर अछामी र हामी मिली अनि ल्याउँदो टिका पुऱ्याउँदो एक घन्टा समाजका लागि अभियान चलायौँ आफ्ना लागि त जो कोही बाँच्नु छ हौ बाँचेकै जन्म्याएकै आफ्नै लागि तर के हुँदो भने अक्का लागि पनि एक घन्टा बाँचौँ त समाजका लागि एक घन्टा बाँचौँ भन्ने हाम्रो अभियान थियो 23 घन्टा आफ्नो लागि खर्च गर्ने अनि एक घन्टा समाजका लागि खर्च गरौँला भनिकन लाग्यौँ ए लागेका लागेछौँ को अक्को के हुँदा केही काम पाएने के काम नपाएले के गर्ने यस्तै गर्ने त भन्ने अनि अक्को भन्ने हिरो बनाउँला खोच्या होला टिका पुऱ्याउँदा आई तोखाना उठाएर उठ्न दिउँला भन्दैछ अक्कोमा भनेर अब सारा चुनौती त हुने त काम गर्ने बेला चुनौती नआउने कुरै भएन ए झन् त्यहाँ कसै रूपमा त्यस्तो भन्ने मान्छेहरू भेट्नुभयो कि अप्रत्यक्ष रूपमा सुन्ने हो प्रत्यक्ष त को भन्दो पिठी पछाडि भन्ने धेरै आउँदा पिठी पछाडि भन्ने आएर उल्टै गाल पल्टो त्यही भएर हामी हुँदै हुँदैनौँ त्यो सुने भए त हामी टिकापुर छोडी जानुपर्ने थियो त्यस्तो अवस्था आयो अनि काम गर्दै गयौँ पछि राम्रो भयो सबैले अब त्यो काम गर्ने बेला सुरुमा कुरा काट्ने आउँदाखन् होइन बुझ्दै गए पछि सबैले बुझे पछि अहिले धेरै मान्छेले हामीले भन्दाखन् टिकापुर अरू पनि काम गर्दाखन् आजभोलि सरसफाई गर्दाखन् कोही केही गर्दाखन् समाजका लागि काम गर्दाखन् हामी होइन यो गुडी मुन्टे जोडीले सिकाया हो जे भए पनि दुईजनाले गरे हामीले के भन्दाखेरि कति 5-6 महिना गऱ्यौँ अनि त्यही पछि यो पेटाका लागि पनि चारो चाहिँदो दिएर अनि त्यो अलिक व्यस्त भयौँ कि यताउता कताकता गऱ्यौँ र त्यो व्यस्त भयौँ अनि सबैले भने गुडी मुन्टे जोडीले सिकाया हो हामीले गरे पनि भनेर अहिले जे होस् सबैजनाले भन्दाखेरि त्यही खुसी लाग्दो हो अब यहाँ पछि पनि अहिले पनि हामी अब अभियानमै छौँ यतिखेर हामीले के गर्ने छौँ भने अब लागु पदार्थ दुर्व्यसन न्यूनीकरणका अभियानमा छौँ अहिले हामी के भन्दा त्यो सबै गाउँ गाउँमा जाने स्कुल स्कुलमा जाने अनि त्यहाँ चाहिँ सडक नाटक गर्ने अनि 2-4 पर्वतमै दिँदा अनि त्यही गर्ने गरे आजभोलि ओके धेरै खुसी लाग्यो तपाईँहरू दुवैजना चाहिँ एकदमै ग्रेट वर्क गरिराख्नु भएको छ टिकापुरलाई एकदमै राम्रो म्यासेज दिइराख्नु भएको छ यहाँका जो पनि जति पनि हुनुहुन्छ सर्वसाधारणहरू उहाँहरूले एउटा पाठ सिक्नुपर्छ पक्कै पनि युवा वर्गबाट चाहिँ यो किसिमको चाहिँ ट्यालेन्ट उहाँहरूभित्रै रहेको एउटा चाहिँ यो सकारात्मक सोच को चाहिँ विकास साँच्चै पनि तपाईँहरू जस्तो तपाईँलाई सिकेर अरू अरू धेरै जन्मिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ र अन्त्यमा चाहिँ अब चाहिँ हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरूलाई मित्रहरूलाई के भन्नुहुन्छ साथमा हामीलाई के भन्नुहुन्छ झलनाजी सबैभन्दा बढी पहिला तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ किन भन्दा हेलो टिकापुरबाट हाम्रो आवाजलाई चाहिँ हाम्रो श्रोता अथवा दर्शक र एज अ सबैमा हाम्रो आवाजसहित हाम्रो फोटोसहित हामी सबैलाई देखाउने एउटा माहौल तपाईँलाई मिलाइदिनु भयो र हेलो टिकापुरले मिलाइदियो यसको लागि हामी धेरै आभारी छौँ विशेष गरी हामी एकदम तयारीमा चाहिँ गुडीमुन्टे गाई जात्रा 2076 भाग 3 छौँ त्यसको लागि चाहिँ अहिले जतिले सुनिराख्नु भएको छ जतिले हेर्नुहुन्छ उहाँहरू सबैले हामी 31 गते आउन अनुरोध गर्दछौँ हामीले त्यहीमा पनि एउटा एज अ कार्यक्रम मात्रै साङ्गीतिक कार्यक्रम र एउटा मनोरञ्जनलाई मात्रै नजोडेर हामीले रक्तदान कार्यक्रम पनि राखेका छौँ अहिले बर्सातको समयमा चाहिँ अस्पतालमा रगतको धेरै अभाव भएको कुरा सुन्ने बित्तिकै हामीले चाहिँ अहिले त्योमा आएको केही नभए 12-15 जनाले मात्र रक्तदान गऱ्यो भने पनि 12-15 जना मान्छेहरूको ज्यान त बाँच्न सक्छ भनेर त्यो कार्यक्रम पनि हामीले त्यहाँ सुरु गरेका छौँ त्यसैले तपाईँहरू आउँदाखेरि एउटा रक्तदान गर्ने मनसायले पनि आइदिनु होला भन्न चाहन्छौँ र गुडीमुन्टे गाई जात्रा 2076 भाग 3 सफल पार्नको लागि गुडीमुन्टे जोडेर गुडीमुन्टे समूहले मात्रै हुँदैन हेलो टिकापुरदेखि लिएर एज अ टिकापुरवासी र एज अ नेपालले चाहिँ सहयोग गर्न जरुरी छ ओके भन्नुहोस् तपाईँको पालो आयो कि किन हो भने मुरमुरी आयो किन हो
एक कुरा तैँ हुँदा अनि चाहिँ साह्रै चित्त दुख्यो। ल भन्नुहोस् के भन्नुहुन्छ? यी स्वार्थी छन् कि अलि, तिमीहरू नजिक देख्यो तिमीलाई मात्रै हुम्जे, कहाँ बिचरा घाममा बसी क्यामराले खिचेँ तिनीहरू हम्झेन, तिनीहरू मैले हम्झेँ। अनि त हजुरले त के यो ठोसो समाती हो, ऊ एउटा गरे उयो पुडो गरे, बिचरा घाम हुँदा ताती ताती क्यामरा खिचेन, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छौँ हामी यति बेला। अन्त सबै त तिमीले भनेर म के भन्नु त, त्यही पनि सबैजना आउनु होला गुडी मुल्टे गाई जाँदा सफल पार्न, अन्त एक पोको रगत गाड्ने गरी आउनु होला के, एक पोको त भन्दाखेरि त एक पोको रगत गाड्ने गरी सबैजना आउनु होला, सबैजनाले एक एक पोको रगत दिए पै रक्तदान जीवनदान भन्दाखेरि, अनि त्यही भएर हजुर पछि मरिगए पनि केही भाग्नु लाग्दैन, केही नभए पनि आफ्नो एक जीवन त दान गरी गएँ भन्ने हुँदो हो है। अन्त म त अझ जीवनमा म धेरै दान गर्नेवाला छु, अब अहिले भनौँ भने भनिलु कि के गरौँ, अहिले नभनौँ नै हाँची के गर्ने हो, अहिले हाँसी मजाक होला है, हाँची भने पछि भनिहाल्नु, मेरो मनो कुरा त भन्ने मन लागेको छ, यहाँ मान्छे सबै मजाक लिने, त्यही भएर केही गर्दैन, तर म मर्ने बेला मेरो सबै जिन्दगी दान गरिजाने हो। दिजा हस्, धेरै धेरै धन्यवाद दुवैजना, गुडीमुन्डे जोडीबाट झलनाथ खनाल, त्यसै गरी चाहिँ राजेन्द्र विश्वकर्मा हुनुहुन्छ, दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन 31 गतेको जुन गाई जात्राको जुन कार्यक्रम छ भानुचोकमा होइन टिकापुरमा, सो त्यहाँ उहाँहरूको कार्यक्रमको एकदमै सफलताको शुभकामना पनि दिन्छु, र सबैलाई चाहिँ त्यहाँ आउनको लागि म अनुरोध पनि गर्छु। र हेलो टिकापुर होइन, यहाँ आजदेखि हल्ला टिकापुर भएको छ, र त्यो कार्यक्रम चाहिँ हामी चाहिँ हेलो टिकापुरबाट पनि चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछौँ, त्यहाँको केही फुटेजहरू देखाउनेछौँ चाहिँ, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला। र आजको लागि धेरैभन्दा धेरै उहाँहरूलाई धन्यवाद दिँदै, क्यामेरा पर्सन गोविन्द सुरारी उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै, म अङ्कित बिदा हुन्छु, नमस्कार गरौँ न लास्टमा, नमस्कार। ओम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टर रारामार्ग टिकापुर कैलाली, हाम्रो यहाँ विवाहको फोटो फ्रेमिङ विभिन्न सजावटका सामग्रीहरू तथा गिफ्टहरू पाइन्छ, विभिन्न साइजका थर्मोसहरू, एन्टिक भित्ते घडीहरू, हाते घडीहरू, बच्चाका खेलौनाहरू, बाइक, स्विमिङ पुल तथा इलेक्ट्रोनिक सामानहरू पाइन्छ, एकपटक सेवा गर्ने मौका दिनुहोला। ओम फोटो फ्रेम एन्ड गिफ्ट सेन्टर रारामार्ग टिकापुर कैलाली, फोन नम्बर 9848 44 31 32।